एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म अमीर, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राजनीति मूल नीति हो। मूल नीतिले अन्य नीतिलाई डोर्याउँछ। राजनीतिले मुलुकका शासन व्यवस्थालाई व्यवस्थित गर्ने हो। शासन व्यवस्था जनताको लागि गरिन्छ। जनताको जीवन पद्धति, मौलिक संस्कृति, सभ्यता, परम्परा, मूल्य मान्यतालाई समय अनुकूल बनाउनु पर्छ नै। मौलिक संस्कृतिको आधार गुठीको विषयमा सरकारले संवेदनशीलता देखाउन नसक्दा विवादमा फसेको छ। यति बेला लिच्छवीकालदेखि इतिहास बोकेको गुठी संस्कृति, परम्परा र जीवन पद्धति निकै संवेदनशील विषय हुन्। तर सरकारले हतारमा राष्ट्रिय गुठी प्राधिकरणको लागि संसदमा दर्ता गरेपछि सर्वत्र आलोचना भएको छ। राष्ट्रिय सभामा पेश भएको गुठी विधेयकको विवादित विषयमा अपरेसन गर्नेछौँ आजको बिग न्यूजमा। राजनीति परिवर्तन जतिको सजिलो छैन सांस्कृतिक रूपान्तरण। सांस्कृतिक मूल्य मान्यताहरू नागरिकको दिल दिमागमा हुन्छन्, जीवन पद्धतिसँग अन्योन्याश्रित हुन्छन्। यति धेरै संवेदनशील विषयमा उनीहरूको भावनालाई सम्बोधन नगरी संसदमा पेश गरिएको गुठी विधेयकले सरकार चौतर्फी शक्तिशाली भएर पनि कमजोर देखिएको छ। सरकारले गत वैशाख 16 मा गुठीलाई व्यवस्थित गर्न भन्दै गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक 2075 संसदमा दर्ता गरेको हो। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले संघीय संसदको राष्ट्रिय सभामा दर्ता गरेको हो। तर सरकारले संसदमा टेबल गरेपछि विधेयकको पक्ष विपक्षमा मुलुक विभाजित छ। विधेयकको पक्षमा भन्दा विपक्षमा आन्दोलन चर्किएको छ। मौलिक संस्कृति, परम्परा, मेला, जात्रा, धर्मलाई मास्न भन्दै सरकारले विधेयक ल्याएकोले खारेजीको माग गर्नेहरूको जनमत बलियो बन्दै गएको छ। विधेयककै श्रृङ्खलामा फसेको सरकार मिडिया काउन्सिल विधेयकपछि गुठी विधेयकले झनै घेराबन्दीमा परेको छ। चौतर्फी घेरामा परेको शक्तिशाली सरकार पछिल्लो गुठी विधेयकले झनै एक्लिएको हो। गुठी भित्रको समस्या धेरै छन्। समय सापेक्ष परिमार्जित गरिनु पनि समयको माग हो। तर संस्कृति परम्परासँग सीधा सम्बन्ध रहेको गुठीलाई सरकारले बल जबस्ती हडप्न खोजेपछि सडकमा आक्रोश पोखिएको छ। सबै गुठीहरूलाई राष्ट्रियकरण गर्ने र गुठीहरूलाई प्राधिकरणको नाममा नियन्त्रण गर्ने जुन कुरा ल्याइएको छ, यो नेवा समुदायको लागि आपत्ति विषय हो। र प्राधिकरण मात्रै होइन कि यो गुठी विधेयक आउँदाखेरि अब धर्म संस्कृतिमा समेत अत्यन्तै प्रभाव पर्ने, जुन विधेयकमा धर्म संस्कृति संरक्षणको लागि भनेर उल्लेख गरिएको छैन, त्यो कारणले पनि यो चाहिँ विधेयक आपत्तिजनक हो। विगतमा गुठी ऐन 2021 पछि 2033 र 2041 संशोधन ऐन ल्याएर व्यवस्थित गर्ने प्रयास भएका थिए। सरकारी प्रयासले गुठी जग्गा व्यक्तिले हडप्न थालेपछि 2064 मा सर्वोच्च अदालतले गुठीका जग्गा बिक्रीमा रोक लगाएको थियो। राजगुठी, सार्वजनिक गुठी र निजी गुठी गरी देशभर 5000 भन्दा बढी गुठी छन्। गुठीलाई व्यवस्थित गर्न गुठी संस्थान पनि छ। गुठी संस्थान भित्र पनि समस्या छन्। तर सरकारले गुठी संस्थानलाई व्यवस्थित गर्न भन्दा प्राधिकरण बनाएर अघि बढ्न खोज्यो। सरकारी कदम उचित होला, तर यही विधेयकमाथि भूमाफिया पोस्ने प्रावधानले सरकारी कदमको निर्मम आलोचना भएको हो। प्राधिकरणको आडमा गुठीको जग्गा कब्जा गर्ने र भूमाफियालाई सजिलोसँग जग्गा हडप्ने योजना अनुसार विधेयक आएको देखिन्छ। गुठीको जग्गा जोत भोग गर्दै आएका मोही किसानले जग्गा नपाउने, तर मोहीको नाममा गुठी कब्जा गरेर बनेका भूमाफियाले दिनको 2 गुणा र रातको 4 गुणा जग्गा हडप्नेछ। जुन विधेयक पास भए कानून बनी लागू भएमा विधेयकको दफा 52 मा गुठी तैनाथी
जग्गा सम्बन्धी व्यवस्था छ, जुन गुठी संस्थानले दिएको सुझाव अनुसार नभएको संस्थानको भनाइ छ। 2041 सालमा संशोधन भएको गुठी ऐनले तोकिएको मूल्य अक्षय कोषमा राखेर मोही नै मालिक हुन सक्ने व्यवस्था गरेको थियो। उक्त व्यवस्थापछि गुठीका जग्गा सकिँदै गए। त्यसपछि 2064 सालमा सर्वोच्च अदालतले गुठीका जग्गा बिक्रीमा रोक लगाएको थियो। तर यो विधेयक जस्ताको तस्तै पारित भयो भने सर्वोच्च अदालतले रोकेको जग्गा मोहीको पोल्टामा जाने प्रक्रिया सुरु हुनेछ। विधेयकमा उल्लेखित व्यवस्था अनुसार मोहीले आधा जमिन स्वतः पाउँछन्। आधा जमिनमा चाहिँ 25% तिरेर जग्गा धनी हुन पाउने भनिएको छ। तर उक्त प्रस्ताव जस्ताको त्यस्तै पारित हुन्छ भने चाहिँ होइन। यस विषयमा मन्त्रालयमा छलफल भए पनि पास नहुन पनि सक्छ। गुठी संरक्षणका लागि भनेर गुठी आयोगको समेत गठन गरिएको छ। उक्त आयोगले सरकारी जग्गा कसरी संरक्षण गर्ने भनेर सुझाव दिने अधिकार, तर सरकारले आयोगको प्रतिवेदनलाई नपर्खी विधेयक संसदमा पेश गरेको हो। सरकारबाट पेश गरिएको विधेयकको चौतर्फी विरोध भइरहेको छ। संस्कृति परम्परा मास्न सरकार कानुनी अस्त्रतिर लागेको आरोप छ। सनातनदेखि चलिआएको संस्कृतिको संरक्षणको दायित्व बोकेको राज्यले गुठीलाई मासेर नेपालको सांस्कृतिक पहिचान सम्पदा मास्ने षड्यन्त्रका विरुद्धमा बोल्ने मुख थुन्न लाठी र पानी फ्याँकेको त झन अस्ति मात्रै हो। गुठीलाई व्यवस्थित गर्ने सरकारी प्रयास सकारात्मक नै होला, तर पनि परम्परा धर्म संस्कृतिलाई संकटमा पार्ने गरी प्रस्तावित विधेयक जनभावना विपरीत छ। सरकारवालाहरूले छलफल र परामर्शबाट प्राधिकरण बनाउन सरकारले प्रयास गरेको भए सरकार गुठीका कारण रक्षात्मक अवस्थामा पुग्ने थिएन। यसर्थ गुठी प्राधिकरणको विषयमा सरकारले पुनर्विचार गर्नु नै बुद्धिमानी हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। गुठीलाई व्यवस्थित बनाउने सरकारी प्रयास वाञ्छनीय नै होला, तर अन्य मुद्दा जस्तो गुठी मुद्दा होइन भन्नेमा सरकारले हिक्का राख्न सकेन। गलत सल्लाहकारका कारण सरकारले हठातमा विधेयक पेश गरेपछि सर्वत्र आलोचना खेप्न मात्रै परेको छैन, सरकारका लोकप्रिय कार्यक्रम समेत छायामा परेका छन्। स्थिर सरकारसँग जनताको अपेक्षा धेरै छ। ती अपेक्षाको सम्बोधन गर्न धेरै अवरोधहरू हटाउँदै समृद्धिको लक्ष्यमा पुग्नु नै छ। तर सरकारले गुठीको सही वर्गीकरण गर्न सकेन भने सरोकारवालाहरूसँगको सल्लाह र छलफलबाट समस्या समाधानको बाटो खोज्ने इच्छा देखाएन, जसले सरकार मौलिक संस्कृति र परम्परा मास्न लागि परेको आरोप खेप्नु परेको छ। विवादित गुठी विधेयकमा भएका व्यवस्थाको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। विधेयकको दफा 56 को 8 अनुसार गुठीको भागमा परेको आधा जग्गा समेत सम्बन्धित मोहीले गुठी रैतान नम्बरी जग्गामा परिणत गराउन सक्नेछन्। जग्गाको रजिस्ट्रेसन प्रयोजनको लागि प्रचलित कानुन बमोजिम निर्धारण गरिएको छ। न्यूनतम मूल्य बराबरको रकमको 25% नगद वा ब्याङ्कमा जमानत दाखिला गरी प्राधिकरणमा निवेदन दिन सक्नेछ। गुठीलाई व्यवस्थित बनाउने र वर्षौंदेखिको द्वैध चरित्रलाई अन्त्य गर्न भन्दा पनि मोहीको नाउँमा केही सीमितहरूले गुठीको जग्गा हडप्ने वैधानिक बाटो खुला गरेको हो। लिच्छवी कालभन्दा अघिदेखि नै नेपालमा गुठी सञ्चालनको अभ्यास भएको पाइन्छ। यद्यपि विक्रम सम्वत 2021 सालमा सरकारले गुठी ऐन जारी गरेको हो। गुठी ऐन 2021 लाई समय सापेक्ष बनाउन भन्दै 2033 र 2041 मा संशोधन गरिएको छ। अहिले संसदमा टेबल गरिएको गुठी विधेयक 2075 ले गुठी ऐन 2033 को केही भावनालाई मात्र समेटेको छ। गुठी विधेयकले केही नयाँपन देखाउन पनि खोजेको छ, तर गुठीसँग सम्बन्धित सरकारवालाको छलफल बिना हताशमा संसद पुग्दा अहिले विवाद तानिएको हो। गुठीलाई सरकारले गहिरो गरी बुझ्न र बुझाउन सकेन। काठमाडौँ उपत्यका भित्रका गुठी र उपत्यका बाहिरका गुठीको सही पहिचान पनि गर्न सकेन। गुठीसँग जोडिएका ऐतिहासिक, सांस्कृतिक र धार्मिक पक्षलाई पनि गम्भीर रूपले सरकारले बुझेन र बुझ्न पनि चाहेन। केही सीमित व्यक्तिको परामर्शमा विधेयक पेश गर्दा सरकार नराम्ररी
झड्का खाएको तथ्य सडकमा पोखिएको जनआक्रोशले प्रष्ट पार्दछ। गुठी धर्म संस्कृति सिद्ध्याउनु भयो र गुठीलाई उहाँले के भन्नुभयो भने सामन्तवादको प्रतीक भन्नुभयो। भोलि प्रश्न के उठाउँछ भने यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, उहाँले सामन्तवाद पृथ्वीनारायण शाहले एकीकरण गरेका देश, यो पनि हामी गुमाइदिन्छौँ, सिक्किम जस्तो बनाइदिन्छौँ भन्न पनि सक्छन्। त्यसैले यो धर्म संस्कृति भनेको हिजोका मान्छेले आफ्नो सम्पत्ति काटेर गुठीको आफ्नो नाम रहोस् अथवा धर्म संस्कृति रहोस्, गुठी सञ्चालन होस् भनेर राखेका चिजलाई अहिले गुठी सम्बन्धी ऐन ल्याएर यो ऐन पास भएका मितिले नेपालमा 1 वर्ष पछाडि गुठी भन्ने चिज फेलै पर्दैन। त्यसैले यो यसको पछाडि यो के हो भन्दाखेरि हाम्रो सरकार क्रिस्चियनिटी ल्याउने, नेपाललाई क्रिस्चियन धर्मावलम्बी राष्ट्र बनाउने, अरू धर्मका कुरा समाप्त गर्ने, हिन्दू धर्म पनि समाप्त गर्ने, बुद्ध धर्म पनि समाप्त गर्ने, इस्लाम धर्म पनि समाप्त गर्ने काममा चाहिँ हाम्रो सरकार लागेको कारणले हामी नेपाली जनतालाई के भन्दैछौँ भने अब आउनुहोस् सडकमा, नेपाल बहुत कठिन अवस्थामा छ। गुठीको जग्गा पहाडमा 5,61,990 रोपनी र तराईमा 66,330 बिघा छ। गुठी संस्थानका अनुसार देशभरि रहेका गुठी जग्गा मध्ये रैतान नम्बरी जग्गा पहाडमा 3,15,472 रोपनी र मधेसमा 62,256 बिघा छ। त्यस्तै गुठी अधिस्थ जग्गा पहाडमा 2,43,607 रोपनी र तराईमा 2,196 बिघा छ। गुठी तैनाथ जग्गा भने 2,911 रोपनी पहाडमा र 1,878 बिघा तराईमा छ। प्रस्तावित गुठी सम्बन्धी विधेयकमा निजी गुठीलाई समेत सार्वजनिक गुठी बनाउन पाइने व्यवस्था गर्न लागि छ, जसअनुसार देशभरिका करिब 5,000 निजी गुठीको जग्गा गुठीयारले मोहियानी हक लगाएर आफ्नो नाममा बनाउन बाटो खुल्नेछ। सरकारले गत वैशाख 16 गते संसदमा दर्ता गरेको गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक जस्ताको तस्तै पारित भएमा गुठीको कुल जग्गा मध्ये 62 देखि 65% सम्म भू माफिया वा अन्य व्यक्तिका नाममा जाने निश्चित छ। गुठीको जग्गामा भू माफियाले कब्जा गर्ने लगभग पक्का पक्की छ भने गुठीभित्रको राजनीतिक चहलखेल गर्ने प्राधिकरणको बाटो खुल्नेछ। राष्ट्रिय गुठी प्राधिकरण मार्फत धार्मिक आस्थाको धरोहरमा राजनीति सिधा राज गर्नेछ। प्राधिकरणको काँध चढेर मौलिक संस्कृति, धर्म र परम्परामाथि दलीय दादागिरी हुने पक्का छ। राजनीतिक फोहोरी खेलबाट अलग रहेको गुठी क्षेत्र पनि पार्टीका अड्डा बन्नेछन्, पार्टीका राजनीतिक केन्द्र बन्नेछन्। धार्मिक सांस्कृतिक आस्थाका धरोहरमाथि सरकारले नियन्त्रण गर्न खोजेपछि सडक बेसरी तातेको हो। सडकको चौतर्फी दबावपछि सरकारले विधेयकबारे विभिन्न कोणबाट उठेका राय, सल्लाह र सुझावलाई मनन गर्ने बताएको छ। समस्त सरोकारवालाको चासो र चिन्ता र सुझावको उच्च सम्मान गर्दै समस्याको समाधान गर्ने सरकारले बताएको छ। अहिले जनतालाई देवता मान्ने, जनतालाई सर्वोपरि मान्ने, जनताको इच्छा आकांक्षा हित र आदेश अनुसार काम गर्ने जनताप्रति उत्तरदायी सरकार छ। त्यसकारण जनताका कुरा सुन्छ र जनताको हितमा काम गर्छ। जनताको कुनै पक्षले यहाँनिर यस्तो भयो है भन्ने बित्तिकै त्यो विरोधको भावना बेसरी उछालेर कहाँ पुग्छु भन्ने त्यो भावना नराख्दा पनि हुने हो। त्यो केही विरोध उछालिनेवाला पनि छैन। जनता भड्काउन सकिन्छ कि भन्ने नसोचे पनि हुन्थ्यो, भड्काउन सकिनेवाला पनि छैन। जनताका लागि काम गर्ने सरकार छ अनि जनता के कारणले भड्किन्छ, कुनै कमी काहीँ देखियो भने त त्यो त सरकारले सच्याइहाल्छ। गुठीलाई व्यवस्थित गर्नु लोकतान्त्रिक राज्यको दायित्व हो। देशभित्रका सबै समस्याहरूको हल गर्न पनि उसैकै दायित्व हो। तर समस्याको गहिराइमा नगई हतारमा गरिएको निर्णयले सरकार जनतामा भिज्न सकेन। लोकप्रिय कामहरू छायामा परे। जनअपेक्षाको अभिभावक बनेको विद्यमान सरकार सर्वत्र भिज्न मात्र नसक्दा सर्वत्र निराशा छाएको छ। यसर्थ सरकारले संवेदनशील विषयमा परिपक्व देखाउन सके गुठी विधेयकमा उठेका प्रश्नहरूको हल गर्न सकिन्छ।
क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। संविधान, कानुन, परम्परागत मूल्य मान्यता, सांस्कृतिक धार्मिक धरोहरको आधार क्षेत्र हो गुठी। अन्य क्षेत्र जस्तो सजिलो छैन राजनीतिले सिधा हस्तक्षेप गर्न सक्ने। ऐतिहासिक सांस्कृतिक जीवन पद्धति, परम्परा हरेक नागरिकको तन मनमा गहिरो गरी गभेको हुन्छ। जन्मदेखि मृत्युसँग जोडिएका यस्ता सम्पदामाथि प्राधिकरणको अस्त्रबाट तह लगाउन खोज्नु राज्यको निकम्मापन नै हो। सरकारलाई विवादित विषयमा सल्लाह दिने सरकारका गलत सल्लाहकारको लहैमा गुठीमाथिको सरकारी प्रयासबाट सरकार आफै फर्कनुपर्ने अवस्थामा पुगेको छ। ढिलै भए पनि गुठी विधेयकको विषयमा सबैसँगको सल्लाह र परामर्शबाट पुनर्लेखन गर्न सकेमा गुमेको सरकारी छविमा पुनर्जीवन हुन सक्छ। विधेयकको विगतका नजिरहरूको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारबाट पेश भएको विधेयक नयाँ भने होइन, यसको इतिहास लामो छ। 2058मा तत्कालीन राष्ट्रिय सभामा प्रधानमन्त्री शेरबहादुर देउवाले गुठी संस्थान तेस्रो संशोधन विधेयक दर्ता गरेका थिए। देउवा त्यतिखेर भूमि सुधार मन्त्री पनि थिए। उक्त विधेयकमाथि राष्ट्रिय सभामा केही दिन छलफल भयो। 2059 जेठमा देउवाले नयाँ आम चुनाव गर्ने भन्दै संसद भङ्ग गरेका हुन्। त्यही वर्ष असोजमा राजा ज्ञानेन्द्र शाहले देउवालाई अक्षम घोषणा गर्दै अपदस्थ गरिदिए। संसद नभएपछि गुठी सम्बन्धी विधेयक अलपत्र भएको हो। केही सीमित स्वार्थ समूहको उक्साहटमा सरकारले देउवाकालीन अलपत्र विधेयकलाई हुबहु उतारेर संसदमा दर्ता गरेको छ, जसले सर्वत्र आलोचना खेपिरहेको छ। वैशाखमा संसद टेबलमा पुगेको गुठी विधेयक चौतर्फी दबावले सरकार नैतिक सङ्कटमा परेको छ। संसद टेबलमा पुगेको विधेयकलाई खारेज गर्नु पनि नैतिक हिसाबले सरकारलाई अप्ठ्यारो छ। तर सरकारले सरकारवालासँगको छलफलबाट खास समस्या रहेका प्रस्तावित दफामा सच्याउन भने सक्छ। विधेयकमा भएको अन्तर्य विषय धर्म, संस्कृति, परम्परा मास्न र राजनीतिक भर्ती केन्द्र बनाउन सरकारले गलत गरेको आरोप लागिरहेको छ। यस्तो बेला निश्चित मुख्य समस्याका दफामा पुनर्विचार गर्नु सरकारको लागि विकल्पको बाटो हो। जुन अहिले यो गुठी विधेयकमा जुन राज्यले कुनै समुदायसँग बिना विचार र विमर्श नगरिकन, जाँचबुझ नगरिकन जुन विधेयक संसदमा पेश गरेको छ, त्यो यथाशीघ्र त्यो फिर्ता हुनुपर्छ। र म आम धर्मप्रेमीहरूलाई र यो मतलब त्यो परम्परावादीहरूलाई म के निवेदन गर्न चाहन्छु भने सम्पूर्ण मतलब हामी यहाँका स्थानीयवासी लगायत जुन जाति, जुन धर्म, जुन समुदायका भए तापनि यो हाम्रो चाहिँ यो धर्म र परम्परालाई बचाइराख्नको लागि सबैजना एकैबद्धता भएर अब सडकमा आउनुको विकल्प छैन। सरकारबाट पेश भएको विधेयक नयाँ भने होइन, यसको इतिहास लामो छ। विक्रम सम्वत 2058मा तत्कालीन राष्ट्रिय सभामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गुठी संस्थान तेस्रो संशोधन विधेयक दर्ता गरेका थिए। देउवा त्यतिखेर भूमि सुधार मन्त्रीको समेत जिम्मेवारीमा थिए। विक्रम सम्वत 2059 जेठमा देउवाले नयाँ आम चुनाव गर्न भन्दै संसद भङ्ग गरेपछि त्यही वर्ष असोजमा राजा ज्ञानेन्द्र शाहले देउवालाई असक्षम प्रधानमन्त्री घोषणा गर्दै अपदस्थ गरे, जसबाट संसदमा पेश भएको गुठी सम्बन्धी विधेयक अलपत्र भएको हो। 2058 सालमा देउवाले प्रस्तुत गरेको गुठी सम्बन्धी विधेयक 2058 को विधेयकले गुठी संस्थानहरू सञ्चालन गर्न एउटा छुट्टै समितिको परिकल्पना गरेको थियो। दफा 5 मा गुठीहरू सञ्चालनका लागि 9 सदस्यीय समिति हुने र त्यसको अध्यक्ष श्री 5 को सरकारले तोकेको विशिष्ट श्रेणीको व्यक्ति हुने उल्लेख थियो। समिति सम्बन्धी सोही परिकल्पनालाई अहिलेको विधेयकले दफा 3 ले पनि व्यवस्था गरेको छ र 7 सदस्यीय हुने प्रस्ताव गरेको छ। काठमाडौँ उपत्यकाका गुठियारको मुख्य विरोध यही प्रस्तावमा छ। यसपालि राष्ट्रिय सभामा दर्ता भएको विधेयक अहिलेको विधेयकको अत्याधिक विवादित दफा 24 ले यही व्यवस्थालाई हुबहु सारेको छ। त्यस्तै 2058 को विधेयकले निजी गुठीका गुठियारले गुठी संस्थानलाई आफ्नो लगत बुझाउनु पर्ने प्रावधान गरेकोमा अहिलेको विधेयकले पनि सोही नकल गर्दै दफा 25 मा लेखेको छ। गुठियार सञ्चालन र धार्मिक स्थल व्यवस्थापन समितिले आफ्नो गुठीको लगत प्रदेश गुठी व्यवस्थापन समक्ष पेश गर्नुपर्ने व्यवस्था छ।
2058 सालदेखि अहिलेको 18 वर्षमा देशको सांस्कृतिक, सामाजिक र राजनीतिक संरचना पूरै परिवर्तन भइसकेको छ। थप अध्ययन अनुसन्धान नगरी 2058कै विधेयक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले किन ल्यायो, यही नै मूल प्रश्न बनिरहेको छ। तर सरकारले सबै पक्षको छलफलबाट समस्याको समाधान गर्ने दाबी गरेको छ। हाम्रो संविधानले जे बोल्यो त्यो संविधानले बोलेको कुरालाई नै व्यवस्थित गर्नको निम्ति केही प्रशासनिक कुराहरू तल गइसकेपछि नीति निर्माणको कुरा मात्रै सङ्घमा छ। नीति निर्माण गर्ने थलोको रूपमा एकीकृत गर्ने, सबै गुठीहरूको एकरूपता कायम गर्ने भन्ने हिसाबले प्राधिकरणमा लैएको कुरा हो। हालसम्म गुठीको नाममा महन्त, सन्त र पुजारीले एक छत्र शासन गरिरहेका थिए। अहिलेसम्म सीमित सन्त र महन्त पुजारीले गुठीमाथि राज गरेकोमा अब राष्ट्रिय गुठी प्राधिकरण बनेमा यसमा अब भूमाफिया र जग्गा दलालले कब्जा गर्ने वैधानिक बाटो खुलेको छ। यसर्थ प्राधिकरण भएमा सांस्कृतिक र धार्मिक क्षेत्रका धरोहरमा राजनीतिक भर्ती केन्द्र बन्नेमा कुनै दुईमत छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। संविधानको धारा 290 को 1 र 2 अनुसार गुठी संस्थानलाई पनि नेपालको संघीय संरचना अनुसार बनाउनु जरुरी थियो। गुठी धर्म, संस्कृति र परम्परालाई केन्द्र बिन्दुमा राखेर विधेयक तयार हुनु पर्थ्यो। वास्तविक मोही किसान अधिकार, गुठी र गुठी सञ्चालन व्यवस्थाका कुरा अनिवार्य राखिनु पर्थ्यो। दफा 53 मा भने ऐन प्रारम्भ हुनु अघि गुठी तैनाथी जग्गामा कसैले पुँजी वा श्रम लगाएर घर बनाएर बसेको छ भने निवेदन दिएपछि गुठीको जग्गा व्यक्तिको नाममा हुन्छ। यसरी जग्गा पाउने भएपछि ऐन पारित हुनुभन्दा पहिले अतिक्रमितको संख्या दिन 2 गुणा रात 4 गुणाको गतिले बढ्ने पक्का छ। किनभने ऐन पारित भएको दिनमा बस्ने जानेले पनि गुठीको आधा जग्गा त आफ्नो नाममा गर्न पाउँछ। यो हेर्दा त सरकारले नीति नै बनाएर अतिक्रमितलाई जग्गा दिन खोजेको देखियो। सरकारले जग्गा छानबिन गर्न बनाएको आयोगले पनि केही सिफारिस गर्न बाँकी छ। आयोगलाई नकुरी हतारमा तत्कालीन देउबा सरकारले पेश गरेको विधेयक संसदमा लैजानुले सरकारको कार्यक्षमतामाथि नै प्रश्न उठेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ भ्युजाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।